nepalnews.com News from Nepal as it happens आज मिति दुई हजार उनासत्तरी साल चैत्र तीस गते शुक्रबार चैत्र शुक्ल द्वितीय तिथि तदनुसार अप्रेल बाह्र तारीक काठमाण्डौबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेस महासमिति बैठक सम्पन्न सर्वोच्चमा पुरानै पाँच न्यायाधीश राष्ट्रपतिद्वारा चार अध्यादेश स्वीकृत शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् काँग्रेस महासमिति बैठक सम्पन्न निर्वाचनलाई उच्चतम प्राथमिकता शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ आगामी संविधान सभा निर्वाचन हुनुपर्ने निष्कर्ष निकाल्दै नेपाली काँग्रेसले निर्वाचनलाई उच्चतम प्राथमिकतामा राखी जनस्तर सम्म पुग्ने गरी सांगठनिक सुदृढीकरण तथा परिचालन सम्बन्धी कार्यक्रम का ल्याउने भएको छ नवलपरासीमा बिही बाह्र सम्पन्न पार्टी महासमिति बैठकले वैशाख दस गते भित्र सबै जिल्लामा विशेष जिम्मेवारी सहित केन्द्रीय प्रतिनिधि पठाई जिल्ला क्षेत्र नगर गाउँ वड़ा तहसम्म पार्टीको नीति र कार्यक्रम पुर्याउने घोषणा गरेको छ बैठकले महासमितिमा प्रस्तुत राजनैतिक प्रस्तावका सम्बन्धमा प्राप्त सुझावको अध्ययन गरी प्रतिवेदन तयार गर्न पार्टी उपसभापति रामचन्द्र पौडेलको समय जगत्वमा काजी श्रेष्ठ गोर्खा रमेश लेखक कञ्चनपुर रामकृष्ण यादव धनुषा यज्ञबहादुर थापा कास्की तारामान गुरुङ सङ्खुवा सभा बिजुल विश्वकर्मा दाङ अनिता देवकोटा दाङ दामोदर खड्का काठमाडौँ सदस्य रहेको समिति गठन गर्ने प्रस्ताव पारित गरेको छ भने गोर्खा दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सर्वोच्चमा पाँच अस्थायी न्यायाधीश सिफारिश निर्वाचनको तिथि छिटो तोख प्रचण्ड पशुपतिको भेटी आठ करोड़ अध्यादेश प्रमाणीकरण र अग्रगामी परिवर्तनका लागि निर्वाचन शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ सर्वोच्चमा पुरानै पाँच न्यायाधीश शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ न्याय परिषदको बिहिबार बसेको बैठकले पदावधि सकिएर बाहिरिएका पुरानै पाँच न्यायाधीशलाई पुनः नियुक्ति दिने निर्णय गरेको छ अस्थायीबाट स्थायी हुन नसकी बाहिरिएका प्रकाश बस्ती वैद्यनाथ उपाध्याय ज्ञानेन्द्र बहादुर कार्की तर्कराज भट्ट र भरत बहादुर कार्कीलाई एक वर्षका लागि अस्थायी नियुक्ति गर्ने निर्णय भएको हो अहिले पुरानैलाई ल्याउने निर्णय भयो कामु प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले झन्डै छ घण्टा चलेको बैठकको अध्यक्षतापछि साँझ साढे सात बजेतिर बाहिर निस्के भने आउने दिनमा बाँकी नियुक्ति पनि फटाफट हुनेछ शर्माले शपथ ग्रहण गराएपछि उनीहरू इजलासमा बस्नेछन् बस्ती दुई पटकसम्म दुई वर्षे अस्थायी न्यायाधीश भएपछि पनि संसद नहुँदा पदावधि नथपिएकाले गत माघ आठ गते सर्वोच्चबाट बाहिरिएका थिए यसअघि उपाध्याय कार्की भट्ट कार्की र अर्का एकजना न्यायाधीश कमल नारायण दास पनि दुई वर्ष कार्यकाल सकेर अस्थायीकै रूपमा हट्नु परेको थियो भने कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बेरुजु दुई अर्ब नाग्यो र कांग्रेस महासमिति बैठक सकियो संघीयता बारे निर्णय भएन शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ बजेटको झन्डै आधा हिस्सा बेरुजु प्राधिकरणको सताइस अर्ब अपलेखन गलत भएको पुष्टि अर्थले राजस्वको गलत तथ्याङ्क सार्वजनिक गरेको खुलासा शीर्षकको समाचारमा आर्थिक राष्ट्रिय दैनिक लेख्छ चालु आर्थिक वर्ष दुई हजार अडसठी उनासत्तरीसम्म चालु आर्थिक वर्षको बजेट झन्डै आधा अर्थात् दुई खर्ब चार अर्ब छबीस करोड़ रुपियाँ बेरोजु देखिएको छ सरकारले गत मंगलबार चार खर्ब चार अर्ब बयासी करोड़ सडचालिस लाख रुपियाँको बजेट ल्याएको थियो आर्थिक वर्ष दुई हजार अडसठी उनासत्तरीमा मात्रै सरकारी कार्यालयतर्फ सताइस अर्ब सन्तानब्बे करोड़ र संगठित संस्था एवं समितितर्फ सात अर्ब एघार करोड़ समेत पैंतिस करोड़ बेरुजु देखिएको महालेखा परीक्षकको पचासौं वार्षिक प्रतिवेदन दुई हजार उनासत्तरीमा उल्लेख उन छ उक्त प्रतिवेदन महालेखाले बिहिबार राष्ट्रपति डाक्टर रामभरण यादवलाई बुझाएको छ भनी आर्थिक राष्ट्रिय दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्राधिकरणमा नयाँ संचालक नियुक्ति र एयरवस नाउन्जेल विमान भाडामा लिइने शीर्षकका समाचारहरू आर्थिक राष्ट्रिय दैनिकले छापेको छ राष्ट्रपतिद्वारा चार अध्यादेश स्वीकृत शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ राष्ट्रपति डाक्टर रामभरण यादवले सरकारद्वारा पेश गरिएका चार अध्यादेश बिहिबार स्वीकृत गरेका छन् राष्ट्रपति यादवले नेपाल नागरिकताको पहिलो संशोधन अध्यादेश निर्वाचन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश निजामती सेवा ऐन तेस्रो संशोधन अध्यादेश र स्वास्थ्य सेवा ऐनको चौथो संशोधन अध्यादेश स्वीकृत गरेका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जसो विद्यार्थी नेता अर्को चुनावमा अयोग्य सर्वोच्चमा पाँच अस्थायी न्यायाधीश सिफारिस विवादमा सुरक्षा सेवा आयोग राजनीतिक प्रतिवेदन परिमार्जन गर्न समिति र मंगिरमा चुनाव कांग्रेस शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ छा। किन जान्छ जात्रामा ज्यान शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ यसपालि बिस्केट जात्रा शान्तिपूर्ण र व्यवस्थित बनाउन प्रहरी प्रशासन र जात्रा व्यवस्थापनले डेढ महिना अघिदेखि नै तयारी गरिरहेको प्रचार गरेका थिए तर जात्रा सुरु भएकै दिन बुधवार दुईजनाको ज्यान गयो भने नौजना घाइते भए भैरवनाथको रथमा अनियन्त्रित ढंगले मान्छे चढ़ेर दुईतिर तानातान गर्दा उक्त घटना भएपछि प्रहरी प्रशासन र व्यवस्थापनलाई बिस्केट जात्रा टाउको दुखाइ बन्दै गएको छ विश्वमै प्रसिद्ध मानिएको भक्तपुरको बिस्केट जात्राका क्रममा रथबाट खसेर र रा रथले रा खिचेर मान्छेको मृत्यु भएको यो नै पहिलो घटना भने होइन बिस्केट जात्रामा झै झगडा र ढुङ्गामुडा हुने घटना पनि सामान्य बन्दै गएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले चुनाव चर्चासँगै विदेशीको लर्को शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखेको छ सरकारले निर्वाचन मिति घोषणा गर्न ढिलाइ गरिरहेका बेला राजनीति र सुरक्षा चासो व्यक्त गर्दै विदेशी कूटनीतिक र सैनिकको नेपाल भ्रमण एक्कासी बढ़ेको छ सरकारले निर्वाचनको मिति घोषणा गर्न ढिलाइ गरिरहेका बेला राजनीति र सुरक्षाको चासो व्यक्त गर्दै विदेशी कूटनीतिक र सैनिकको नेपाल भ्रमण एक्कासी बढ़ेको छ सरकारले जानकारी दिएर र नदीकन भ्रमण गर्न आउनेमा चीन र भारतका अधिकारी पनि छन् एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल आगामी वैशाख एक गते चीन भ्रमणमा जान लागेका बेला चीनिया परराष्ट्र मन्त्रालयको विदेश विभागका महानिर्देशक वाङ पिङ चैत छब्बीस गते नेपाल भ्रमणमा आए वाङले परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरेसँग भेट गरे पनि उनका अरू भेटघाट बारे परराष्ट्र मन्त्रालय जानकार छैन भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ नागरिकता नपाउने हिमाल र पहाड़मा धेरै शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ एक थरी छन् जो मधेसमा नागरिकता नपाउनेहरू सबैभन्दा बढ़ी छन् र नागरिकता समस्या भनेकै मधेसमा हो भन्दै आफ्नो राजनीति खेती गर्दछन् तर वास्तविकता त्यसको ठिक उल्टो भएको अध्ययनले देखाएको छ सबैभन्दा बढी नागरिकता नपाएकाहरू हिमालमा छन् भने तराईमा सबैभन्दा कम र पहाड़मा हिमालभन्दा कम र तराईमा भन्दा बढ़ी छन् हिमालमा चौतीस प्रतिशत पहाड़मा अठाइस दशमलव पाँच प्रतिशत र तराईमा सत्र दशमलव पाँच प्रतिशतले नागरिकता पाएका छैनन् भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सर्वोच्चमा पाँच न्यायाधीश नियुक्तिको सिफारिस कांग्रेस महासमिति बैठक राजनैतिक प्रस्ताव पारित नै नगरिसकियो र राष्ट्रपतिद्वारा चार अध्यादेश स्वीकृत शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ उत्कृष्ट फुटबलरलाई युअनकार शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ यो खुशीलाई म शब्दमा भन्नै सक्दिन पहिलो एनसीएल वर्ष उत्कृष्ट फुटबल खेलाड़ी दुई हजार उनासत्तरी घोषित भएपछि राष्ट्रिय टोली एवं थ्री स्टार क्लबका रक्षक सन्दीप राईले भने खेल जीवनमै आज सबैभन्दा बढ़ी खुशी छु राष्ट्रिय टोलीका बाइस प्रतिस्पर्धीहरूलाई उछिन्दै सन्दीपले यो उपाधिसँगै एनसीएलद्वारा प्रायोजित सत्र लाख रुपैयाँ पर्ने यनकार पनि जिते एसएमएस भोटिङ लाइसेन्स प्राप्त फुटबल प्रशिक्षक र खेल पत्रकारले दिएको अङ्कका आधारमा सन्दीप उत्कृष्ट चुनिएका हुन् अखिल नेपाल फुटबल संघ एन्फाले उत्कृष्ट खेलाड़ी छनौटको आधारमा एसएमएस भोटिङलाई साठी प्रशिक्षक र खेल पत्रकारको अंकलाई बीस बीस प्रतिशत मानेको थियो भने नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले यूटीएल र स्मार्टलाई एकीकृत लाइसेन्स शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबार युनाइटेड टेलिकम लिमिटेड यूटीएल र स्मार्ट टेलिकम प्राइभेट लिमिटेडलाई एकीकृत दूरसञ्चार अनुमति पत्र दिने निर्णय गरेको छ यो निर्णयसँगै यूटीएललाई लगानी थप्ने बाटो खुलेको छ उसले नेपालको दूरसञ्चार उद्योगमा साढे दस अर्ब रूपियाँ छ सय पचास करोड़ भारू लगानी थप्ने बताउँदै आएको थियो भनी नागरिक दैनिकले लेखेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य